अनि तपाईँ यही सरकारलाई फेरि भन्नुहुन्छ गरिबको सरकार, पटक पटक तपाईँले भोट दिनुहुन्छ भन्ने कसलाई? रिपब्लिकन सिस्टममा मन नपरेको नेता हटाउन पाइन्छ। क्रान्ति बिना, हात हतियार बिना यदि नेता हटाउन पाइयो भने त्यो सिस्टमको नाउँ रिपब्लिकन सिस्टम हो। 30 वर्षदेखि तिनै प्रचण्ड छन्, 30 वर्षदेखि तिनै शेरबहादुरहरू छन्, 30 वर्षदेखि तिनै माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, केपी लगायतका मान्छे, कमल थापा, 30 वर्षदेखि उनीहरू नै छन् त। कहाँबाट हटाउन पायौँ तिनीहरूलाई हामीले? सरकार भनेको के? जनताको कर ढाड निचरेर, ढाड भाँचेर, जनतालाई शोषण गरेर, जनतालाई एक्सप्लोइटेसन गरेर कर लिने, अनिखेरि काठमाडौँमा आफ्नो एसीवाला बङ्गलामा बस्ने, पार प्राडो र पजेरो चढ्ने, विदेश सैर गर्ने, औषधि उपचारको लागि विदेश जाने, आफ्ना नातागोता कर कुटुम्बलाई पद जति जम्मै बाँड्ने, त्यसैको निम्ति हो कर। म संसदमा गएपछि यो रोकिन्छ। 1 रोक्छु, 2 रोक्छु, 3 रोक्छु, अनसन बस्छु, झुन्डिन्छु भन्छु, कुनै पनि प्रक्रियामा अप्नाउन तयार छु, तर घाटा बजेट संसदमा प्रस्तुत गर्न म दिने छैन। नेपालीहरू सोझा छन्, यिनलाई जति पनि दोय हुन्छ भन्ने उनीहरूलाई पटक पटक लाग्यो। हिजो 30 वर्ष पञ्चहरूले ठगे, राणा र शाहहरूले ठगे, आज कांग्रेस र कम्युनिस्ट नामका मान्छेहरूले ठगिरहेका छन्। सिंहदरबारको पर्खाल मैले जितेँ भने भोलिपल्टै जनताले मलाई ट्रस्ट गरे भने भोलिपल्टै डोजर लगाएर भत्काउने मेरो प्रयास हुनेछ। जनताले खेती गर्ने जमिन लिएर अनिखेरि तिनले भात खानी होटल चलाउन मिल्छ, त्यो जनतालाई दिनु पर्दैन? यही सरकारले 4 जना सुकुम्बासीहरू जो त्यो 1900 बिघामा हामी खेतीपाती गर्छौं, हामी कमाएर खान्छौं भनेर भनेका थिए, तिनलाई भट्टाभट्टी किरा फट्याङ्ग्रा जसरी मारेको होइन। जनताका राम्रा प्रतिनिधिहरूले शासन गर्ने अवसर पाउन् र जनताको ह्याप्पिनेस फर्कोस् भनेर आज हामी यो भावनालाई प्रतिबिम्बित गर्ने साथीहरू आज हामी जम्मा भएका छौं। यसै सिलसिलामा, यसै अवसरमा मैले 2047 सालको राजनीतिक परिवर्तन पछाडि जुन व्यवस्था हामीले अंगीकार गर्यौं, त्यो व्यवस्थाले, पुरानो पञ्चायती व्यवस्थाले 30 वर्षसम्म गर्न नसकेको काम हामी गर्छौं भनेर हामीले बहुदलीय व्यवस्था इन्ट्रोड्युस गरेका थियौं। तर 30 वर्ष बहुदलीय व्यवस्थाले जुन काम गर्यो त्यसमा पनि जनताको आधारभूत आवश्यकताहरू पूरा हुन सक्ने स्थिति रहेन। महँगी असाध्यै बढेको छ, बेरोजगारी बढेको छ। प्रत्येक दिन 8 देखि 10,000 युवाहरू खाडीको तातो घाममा काममा जान बाध्य छन्। 1500 देखि 2200 विद्यार्थी प्रत्येक दिन पढ्नलाई बाहिर जान्छन्। लगभग 300 बिरामीहरू उपचारको लागि इन्डिया प्रवेश गर्छन्। गरिबी बढेको छ। फ्लडले, ल्यान्डस्लाइडले, अननेचुरल एक्सिडेन्टहरूले, असाध्यै अननेचुरल डेथहरू बढेको छ। गरिबी बढेको छ। असमानता बढेर गएको छ र ह्यान्डफुल मान्छेको हातमा नेपालको टोटल रिसोर्स कन्सन्ट्रेसन भएको छ। महँगीले छोइ नसक्नु भएको छ र करप्सन, संविधानले नेपालको करप्सनलाई संस्थागत गरिदिएको छ। त्यसैले मैले यो करप्सन हटाउने उद्देश्यका साथ, गरिबी घटाउनेका साथ यो उम्मेदवारी घोषणा गरिरहेको छु। म नेपालबाट सदाको लागि असमानताको अन्त्य होस् भन्ने चाहन्छु। म नेपाल सदाको लागि रोजगार योग्य मुलुक होस्, नेपालीलाई मात्रै होइन विदेशीलाई पनि रोजगार दिन सक्ने नेपाल बनोस् भन्ने चाहनाका साथ म राजनीतिमा होमिएको छु। साथीहरू, मैले 35 वर्ष विश्वविद्यालयका क्याम्पसमा पढाएर बसेँ। मैले हेरेँ प्रत्येक दिन जब नेपालीहरू बाहिर जान्छन् रोजगारीको लागि, मैले हेरेँ प्रत्येक दिन जब विद्यार्थीहरू बाहिर जान्छन्, प्रत्येक दिन बिरामीहरू जब बाहिर जान्छन्, नेपालका अस्पतालले गर्न सकेनन्, नेपालका स्कुलले बच्चाहरूलाई पढाउन सकेनन्, नेपालले रोजगारी उपलब्ध गराउन सकेन र यो असमानताको जगमा नेपालीहरू पिल्सिनु पर्यो। त्यो देखेर म अचम्मित भएँ र म भयभीत भएँ र मलाई लाग्यो अब पनि हामीले विकल्प नदिने हो भने नेपालीहरूले सपना देख्न छोड्छन्। आज एउटा नेपाली युवा पनि नेपालमा बस्न सक्ने स्थिति छैन। उसले म काठमाडौँमा बसेर, नेपालमा बसेर म एउटा काठमाडौँमा राम्रो, म बसेको सहरमा राम्रो एउटा बंगला बनाउँछु, कार चढ्छु,
मेरो परिवारलाई सम्पन्नका साथ पाल्छु भन्ने सपना नेपालीहरूले देख्न छोडेका छन्। त्यसको निम्ति उनीहरू विदेश जानुपर्ने स्थिति छ। त्यसैले साथीहरू, म कुनै उम्मेदवार भुल्नको लागि उम्मेदवार भएको होइन। म अहिले नेपाल हिँडेको कोर्स गलत छ, यसले एडाप्ट गरेको फिलोसफी गलत छ, यसले लिएको थियोरी गलत छ, यसको नीति गलत छ। यो नीतिले नेपाली जनतालाई रुवायो। त्यसैले मैले आग्रह गर्न चाहे, म यो नीति बदल्न चाहन्छु। म बहुदलीय व्यवस्था बदल्न चाहने होइन। म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु, म फेडरलिजम चाहन्छु, म रिपब्लिकनिजम चाहन्छु। तर रिपब्लिकनिजमको स्पिरिट चाहन्छु म। साथीहरू, रिपब्लिकन सिस्टम भनेको दुईवटा कुरोमा रिपब्लिकन सिस्टम भर पर्छ। एउटा हो रिपब्लिकन सिस्टममा मन नपरेको नेता हटाउन पाइन्छ। क्रान्ति बिना, हात हतियार बिना यदि नेता हटाउन पाइयो भने त्यो सिस्टमको नाउँ रिपब्लिकन सिस्टम हो। कहाँनिर छ यहाँ? 30 वर्षदेखि तिनै प्रचण्ड छन्, 30 वर्षदेखि तिनै शेरबहादुरहरू छन्, 30 वर्षदेखि तिनै माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, केपी लगायतका मान्छे, कमल थापा, 30 वर्षदेखि उनीहरू नै छन् त। कहाँबाट हटाउन पायौँ तिनीहरूलाई हामीले? सत्तामा, शासनमा, पार्टीमा, राज्य संयन्त्रमा उनीहरूले कब्जा जमाएका छन्। त्यसैले नेपालमा गणतन्त्र छैन। गणतन्त्रको आधारभूत अर्को सत्य यथार्थ के हो भने उसले माइनोरिटीलाई रेस्पेक्ट गर्छ। कहाँनिर माइनोरिटीको रेस्पेक्ट हुन्छ यहाँ? रिसोर्स आफूले क्याप्चर गर्ने, हार्नेले केही पनि नपाउने, हार्नेले पनि त भोट पाएको हुन्छ नि। त्यसैले माइनोरिटी विल मस्ट बी रेस्पेक्टेड। त्यसको विललाई रेस्पेक्ट गर्नुपर्छ। तर नेपालमा त्यो भएन। म त्यसैले गणतन्त्रवादी हुँ, म गणतन्त्र चाहन्छु। तर गणतन्त्रको अभ्यास नेपालमा हुन सकेन। केवल कुर्सीमा बस्ने रामबढन र विद्या भण्डारी आएर गणतन्त्र हुने होइन साथी हो। गणतन्त्रको स्पिरिट क्यारी गरेन नेपालले। म सङ्घीयता चाहन्छु, म फेडरलिजम चाहने मान्छे हुँ। पहिला पञ्चायती व्यवस्था पनि त 30 वर्ष शासन गर्यो। पश्चिम सुदूरपश्चिमलाई पञ्चायतले हेरेन, सुदूरपूर्वलाई पञ्चायतले हेरेन, दक्षिणका मधेसका गाउँहरू हेरेन, उत्तरको हिमाल पनि हेरेन। केवल काठमाडौँलाई फोकस गर्यो अथवा केही इनेगिने सहर मात्रै फोकस गर्यो। दूर दराजका जनताले जहिले पनि दुःख पाइरहे। अहिले फेडरलिजम भएपछि कमसेकम बजेट जान थालेको छ। हो, विकृति छ, विकृति हटाउनु पर्छ। तर फेडरलिजमलाई हटाउने कुरो मलाई स्वीकार्य हुने छैन। म जनताको फ्रिडमलाई लिमिट गर्ने म कुनै पनि कुरोसँग सम्झौता गर्न चाहन्न। म लिबर्टेरियन हुँ। म इन्डिभिजुअल फ्रिडम चाहन्छु, म लिबर्टी चाहन्छु। त्यसैले म जनतालाई लिमिट गर्ने, जनताका अधिकारहरू खोज्ने, जनताको थटलाई सप्रेसन गर्ने कुनै पनि सिद्धान्तलाई म मान्दिनँ। त्यसैले म तिनलाई रिजेक्ट गर्छु, म खारेज गर्न चाहन्छु। म प्लुरलिजम, म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु। तर मल्टिपार्टी डेमोक्रेसीमा यदि पिपुलले इलेक्सन मार्फत पिपुलले नीति र नेता सेलेक्सन गर्न पाएनन् भने नेपाल उत्तर कोरिया बन्छ। नेपाल कम्पिटेटिभ डेमोक्रेसीबाट न्यू डेमोक्रेसी तर्फ, पिपुल्स न्यू डेमोक्रेसी तर्फ अगाडि बढ्छ यदि नीति र नेता जनताले निर्वाचन मार्फत छान्न पाएनन् भने। अहिले रुखवालाको नीति छान्ने कि हँसिया थडावालाको नीति छान्ने? कहाँनिर छ नीतिको विश्लेषण? यहाँनिर सूर्यको छान्ने कि गाईवालाको छान्ने? कहाँनिर छ यहाँ नीतिको विश्लेषण? कहाँनिर पिपुलले नीतिको सेलेक्सन गर्न पाउँछन् इलेक्सन मार्फत? त्यसैले मैले आग्रह गरेँ, यदि नेपालमा यिनै काङ्ग्रेस र कम्युनिस्ट अथवा यिनै राजावादीहरूले शासन गर्न पाए भने साथी हो, नेपाल उत्तर कोरियाको जस्तो पिपुल्स न्यू डेमोक्रेसीतिर जान्छ। किनकि निर्वाचन भनेको आइडियोलोजीको सेलेक्सन गर्ने हो, लिडरसिपको सेलेक्सन गर्न जनताले पाउनुपर्छ। नीति मार्फत नीतिको सेलेक्सन गर्ने नाउँको हो चुनाव भनेको। यहाँ चुनावमा नीतिको सेलेक्सन गर्न पाइएन। अलायन्स गर्ने, मनपरीसँग अलायन्स गर्ने, सत्ता केन्द्रित अलायन्स, जित्नको लागि अलायन्स, कुनै सिद्धान्तको अलायन्स होइन यो। त्यसैले यी ठगहरू, यी फटाहरूको विरुद्ध म आग्रह गर्न चाहन्छु। तपाईँहरू आफ्नो कलम चलाउनुहोस्, तपाईँ आफ्नो मिडियालाई प्रयोग गर्नुहोस्, तपाईँहरू मतदान गरिदिनुहोस्, फटाहरूको विरुद्ध मतदान गरिदिनुहोस्, अपराधीहरूको विरुद्ध मतदान गरिदिनुहोस्। तपाईँको फ्रिडमलाई खोज्छ, जसले तपाईँको लिबर्टीलाई खोज्छ, जसले तपाईँको इन्डिभिजुअलिटीलाई खोज्छ, त्यो मान्छेलाई निर्वाचन मार्फत हराइदिनुहोस् भन्ने मेरो आग्रह हो। यो मार्फत साथीहरू मैले केही एजेन्डाहरू प्रस्तुत गरेको छु। एजेन्डाहरू मैले नेपालको गरिबी किन भयो, नेपालमा असमानता किन भयो, नेपालमा बेरोजगारी किन बढ्यो, नेपालमा महँगी किन बढ्यो, एज अ इकोनोमिस्ट, बिहेभियर इकोनोमिस्टको हिसाबले, म त इन्डस्ट्रियल साइकोलोजिस्ट हुँ,
मैले बुझेको छु नेपालको अर्थतन्त्र राम्रोसँग व्यवहारिक अर्थतन्त्र मैले जति सायदै कसैले बुझेको छ मैले बुझेको छु। त्यसैले मैले भनेको छु नेपालको गरिबी बढाउन सबभन्दा ठुलो कर हामी एक कर प्रणाली चाहन्छौँ। म 32 किसिमको कर नेपाली जनताले तिर्नुपर्छ। म एक कर प्रणाली चाहन्छु। एक कर प्रणाली भने एउटा मान्छेले एक ठाउँमा एक वर्षमा एउटा कर तिरेपछि उसले धेरै कर तिर्नु नपर्ने। तर यहाँ प्रत्येक कर उपभोक्तामाथि लागू गरिन्छ। 32 किसिमको ट्याक्स, 32 किसिमको शुल्क, अनेक नामले सरकारले ट्याक्स लिन्छ। मेरो कम्पनी चलेन, म लिक्विडेसनमा गर्छु, तर त्यो लिक्विडेसनमा जाँदाखेरि पनि अनेक किसिमको ट्याक्स तिरेर लिक्विडेसनमा जान मलाई घाटा पर्यो। घाटामा बिजनेस चलेको छ तर लाभ कर तिर्नुपर्छ यो देशमा। खाना प्लेटमा जब रेस्टुरेन्टमा जान्छौँ 10% सर्भिस ट्याक्स र 13% भ्याट तिर्नुपर्छ यो देशमा, जसले गर्दा नेपालीहरूले खान पाएनन् र हृष्टपुष्ट हुन पाएनन्। नेपालीहरू ख्याउटे भए, डल्ला भए, होचापुड्का भए, किनकि यिनीहरूले फुड खान पाउँदैनन्। एकातिर चामलमा 42% कर लिन्छ, कस्टम ड्युटी छ, त्यहाँमाथि एक्साइज ड्युटी लिन्छ, अनि त्यहाँमाथि साउजीले खानी नाफा, अनि त्यसपछि भ्याट र अनेक किसिमको ट्याक्स गर्दाखेरि नेपालमा फुड असाध्यै महँगो भयो। फलस्वरूप मान्छेले मिठो खान पाएनन्। फुड कलरफुल फुडहरू भयो, शुद्ध फुड खान पाउँदैनन् नेपालमा। नेपाल गरिब विरोधी शासन हो यो। म कम्प्लिट रूपमा कर छुट, चाहे त्यो घरबाल कर होस् वा अन्य सबै किसिमको लाभ कर होस्, ती सबै किसिमको कर हटाउनुपर्छ भन्ने मान्यता राख्छु। यदि तपाईहरुलाई यो कुरो मन पर्छ भने ताली पिटेर स्वागत गरिदिनुस्। हामी असाध्यै करका दुखी जनता हौं करबाटै। अब मैले भने कर नतिर्नुहोस् तपाईहरु, 32 किसिमको कर हटाएर सिंगल ट्याक्स सिस्टममा जाउँ भनिसकेपछि म आग्रह गर्न चाहन्छु सरकार सानो बनाउनुहोस्। मैले त्यसो भन्दाखेरि मलाई भन्ने गर्छन् कर नतिर्नु भने सरकार कसरी चल्छ? अनिखेरि सरकार भनेको के? जनताको कर ढाड निचरेर, ढाड भाँचेर, जनतालाई शोषण गरेर, जनतालाई एक्सप्लोइटेसन गरेर कर लिने, अनिखेरि काठमाडौँमा आफ्नो एसी वाला बंगलामा बस्ने, पार प्राडो र पजेरो चढ्ने, विदेश सैर गर्ने, औषधि उपचारको लागि विदेश जाने, आफ्ना नातागोता कर कुटुम्बलाई पद जति जम्मै बाँड्ने, त्यसैको निम्ति हो कर। यदि त्यस्तो कर लिन्छौ भने कांग्रेस कम्युनिस्ट हो तिमीहरू यो देशबाट, के तिमीहरू परिवर्तन हो के तिमी सखाप हुनको लागि तयार हो? किनभने कर जनताले अब तिर्दैनन्, महँगो भयो, गरिबीको कारण नै कर हो। भन्न चाहन्छु अब सानो सरकार बनाऊ, सरकार सानो बनाऊ, स्लिम गभर्नमेन्ट बनाऊ, सानो प्रशासन यन्त्र चलाऊ। मसँग डाटा छ, प्रशासन यन्त्र सानो हुनुपर्छ। मसँग डाटा छ, छिमेकी भारत र चीनमा एउटा सिभिल सर्भेन्टले लगभग 4200लाई प्रति वर्ष सेवा दिँदो रहेछ। तर नेपालमा एउटा सिभिल सर्भेन्टले जम्मा 14 जनालाई सेवा गर्छ। अनि भारतको छिमेकी राष्ट्र भारत र चीनमा एउटाले 4200लाई समर्थन गर्न, सहयोग गर्न सक्ने, कोअपरेट गर्न सक्ने, सहयोग गर्न सक्ने, उसको काम बनाउन सक्ने, तर नेपालमा 14 जना। के तरिका हो यो? यो देश लुट्नको लागि बनाएको हो सीमित मान्छेले। त्यहाँमाथि पनि म तपाईलाई एक्जाम्पल दिन्छु। विभागीय प्रमुखले अथवा सचिवले सम्पूर्ण स्रोत, इन्फर्मेसनको स्रोत अन्तर्जाला भनेर उले कन्ट्रोल गर्छ र कसैलाई काम दिँदैन। दिनभरि झिङ्गा मारेर बस्छन् कर्मचारीहरू। फेरि पनि लोकसेवा आयोग कायम छ। 4-5 अर्बको बजेट लोकसेवा आयोगले सक्छ। त्यसैले मैले भनेको छु सरकारका अनावश्यक अङ्गहरू, लोकसेवा आयोग जस्ता सबै अङ्गहरू भत्ताभङ्ग, त्यसलाई विघटन गरौँ। त्यो राखेपछि त्यो हात्तीको सेतो हात्ती भयो, त्यसले पैसा खाइरहन्छ। कर्मचारीलाई 15-15 दिनमा तलब दिउँ। कर्मचारीलाई 15 दिनमा तलब दिँदाखेरि उसले उधारो खानु पर्दैन, उसले एक्स्ट्रा इन्कम टेबल मुनिबाट इन्कम गर्नु परेन। कर्मचारीहरूलाई अन्यत्रतिर काम गर्ने व्यवस्था गरौँ। अहिले गर्न पाइँदैन। 9 बजेसम्म ऊ घरमा झिङ्गा मारेर अनेक किसिमको कुरा गरेर बस्छ। 9 बजे पछाडि अफिस जान्छ। 9 बजेभन्दा अगाडि पनि त उसले काम गरे हुन्छ नि। बिहान काम गरे हुन्छ, बेलुका काम गरे हुन्छ, तर नेपालको प्रशासनले दिँदैन। मैले आग्रह गरेँ कर्मचारीलाई 50% कटौती गरौँ, हाम्रो सांसदको सङ्ख्या 50% कटौती गरौँ, मन्त्रीको सङ्ख्या 50% कटौती गरौँ। 2.5 अर्ब 1.5 अर्ब पपुलेसन भएको भारतमा 57 जना क्याबिनेट मिनिस्टरले चल्ने नेपालमा काठमाडौँमा 27-30 जनाको मन्त्री, हेटौडामा अर्को मन्त्री, कोठै पछि मन्त्री, बुटवलमा गयो अर्को मन्त्री, विराटनगरमा अर्को मन्त्री। यतिका मन्त्री किन चाहियो? यिनले चढ्ने गाडीमा कति खर्च गर्ने हो नेपाली जनताले? त्यसैले मैले आग्रह गर्न चाहिँ तपाईहरुले कुरा बुझ्दिनुस्। यिनीहरू ठगहरू हुन्। यो प्रक्रिया आज चलेको होइन। विगत 60 वर्षदेखि नेपाली जनतालाई यसैगरी जोतिएको छ। यो जोत्ने क्रम रोकिएन।
त्यसैले म जस्तो प्रोफेसर पनि अब राजनीतिमा आउन बाध्य भएँ। म राजनीतिमा किन आएँ भनेर कहिले कहिले मलाई आफैलाई पनि प्रश्न गर्न मन लाग्छ। म संसदमा घाटा बजेट प्रस्तुत हुन्छ, तपाईलाई थाहा छ। घाटा बजेट एकातर्फ भइरहेको बजेट 30% खर्च हुँदैन भने अर्कोतर्फ 12 खर्ब चान्चुन कर्मचारीलाई तलबमा खर्च हुन्छ नेपालको, र आम्दानी पनि रेभिन्यू पनि 12 खर्ब नै उठ्छ। तर आन्तरिक लोन र बाह्य लोन लगभग 6 खर्ब सरकारले लिन्छ। साथीहरू, आन्तरिक लोन भनेको जनताको पैसा सरकारले लिने हो। भ्रष्टाचार गर्नलाई एकातिर तलब खुवाउनलाई 12 खर्ब खर्च गर्ने, अर्कोतर्फ जनताको 2 खर्ब 3 खर्ब चान्चुन आन्तरिक लोनबाट उठाउने र बाह्य लोनबाट 3 खर्ब उठाउने। बाह्य लोन अहिलेका नेताहरूले तिर्नुपर्ने होइन, आउँदो पुस्ताले पाइ गनी गनी विदेशीले लिन्छ, किनकि विदेशी हाम्रो मायाको लागि आएको हुँदैन, उसले पैसा फिर्तै लाने हो। प्रत्येक वर्ष ऋण बढेको छ, त्यो खर्च यिनीहरूले आफूलाई, आफ्नो लागि र कर्मचारीको लागि खर्च गर्छन्। तलब भत्ता खानलाई विदेशसँग ऋण लिन्छन्। यिनले तलब भत्ता खानलाई नेपालीसँग भएको 3 खर्ब रुपियाँ फेरि जनतालाई बन्ड मार्फत, अनेक फाइनान्सियल टुल प्रयोग गरेर जनताको लिक्विडिटी पनि यिनीहरूले गोजीको पैसा रित्याएर सरकारले लिएर जान्छ। त्यसैले मैले आग्रह गर्न चाहे, नेपालको घाटा बजेट शुद्ध भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नको लागि बनाएको, यसलाई रोक्न चाहन्छु। म संसदमा गएपछि यो रोकिन्छ। 1 रोक्छु, 2 रोक्छु, 3 रोक्छु, अनसन बस्छु, झुन्डिन्छु भन्छु, कुनै पनि प्रक्रिया म अपनाउन तयार छु, तर घाटा बजेट संसदमा प्रस्तुत गर्न म दिने छैन। आन्तरिक लोन र बाह्य लोन लिन दिने छैन। व्यापार गर्न, नाफा कमाउन आन्तरिक लोन र बाह्य लोन लिन पाइन्छ, तर कन्ज्युम गर्नलाई पैसाको ट्रान्ज्याक्सनले इन्भेस्टमेन्ट होइन। त्यो एबाट बीमा पैसा गयो भने त्यसले प्रोडक्सन गर्दैन, त्यो नन प्रोडक्टिभ इन्भेस्टमेन्ट हो। नन प्रोडक्टिभ इन्भेस्टमेन्टमा लोन लिएर खर्च गर्न पाइँदैन। ऋण लिएर जाँड खायो भने घर बिग्रिन्छ कि बिग्रिँदैन? नेपाल त्यसै गरेर अगाडि बढो। के त्यो कुरो मलाई मात्रै थाहा हो? होइन, उहाँहरूलाई पनि थाहा छ। काङ्ग्रेस र कम्युनिस्टका सबै नेतालाई थाहा छ, पञ्चहरूलाई थाहा छ, हिजो राजालाई पनि थाहा थियो। तर जानिकन नेपालीहरू सोझा छन्, यिनलाई जति पनि दोय हुन्छ भन्ने उनीहरूलाई पटक पटक लाग्यो। हिजो 30 वर्ष पञ्चहरूले ठगे, राणा र शाहहरूले ठगे, आज काङ्ग्रेस र कम्युनिस्ट नामका मान्छेहरूले ठगिरहेका छन्। म त्यही भन्न निर्वाचनमा आएको हो। तपाईँहरू ठगिनु भएको छ। मैले यो बीचमा निर्वाचित कर्मचारीहरू, निर्वाचित पदाधिकारीहरू जनताको बीचमा जाँदाखेरि म तपाईँहरूको सेवक हुँ, मलाई भोट दिनुहोस् भन्दै जाने, तर जब निर्वाचन जितिन्छ, निर्वाचन जित्ने बित्तिकैदेखि जनतालाई 10 किसिमको, 15 किसिमको, 20, 25, 28 किसिमको, 32 किसिमको कर लगाएर आफ्नो तलब भत्ता आफै तोक्ने, आफ्नो गाडी आफू चढ्ने, गाडी महँगा गाडी आफै किन्ने, जनतालाई कहिल्यै सोध्नु नपर्ने। त्यसैले मैले भने जनप्रतिनिधिले, जनताबाट निर्वाचित प्रतिनिधिले तलब भत्ता खाने कुरो अनैतिक हो। जसले जनताको सम्पत्ति नसोधिकन, जनतालाई नसोधिकन खान्छ, त्यो मान्छे अनैतिक हो। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट अनैतिक मान्छे हुन्। दे आर इमोरल पिपल। म त्यो अनैतिकताको अन्त्य गर्न चाहन्छु। अनि तपाईँलाई लाग्न सक्छ के नेताले चाहिँ भात खानु पर्दैन? पर्छ। भात खान, सम्पत्ति आर्जन गर्ने 2टा तरिका छन्। एउटा, तपाईँको प्रोडक्सन केही छ, सेल गर्नुहोस्, मार्केटमा बेच्नुहोस्। बुद्धि बेच्न सक्नुहुन्छ, बुद्धि बेच्नुहोस्। उत्पादन तपाईँसँग छ, केही बेचेर उत्पादन गर्नुहोस्। तपाईँ बङ्गला बनाउनुहोस्, हवाईजहाजमा हिँड्नुहोस्, ठुला ठुला महँगा कार चढ्नुहोस्, नो प्रब्लम। म फ्री मार्केट भन्ने मान्छे हुँ, मलाई कुनै त्यसको आपत्ति छैन। तर जनताले दुःख गरेर राउटेको भाङ्रोमा पनि नेपालले ट्याक्स लगाउँछ। प्रत्येक नेपालीले यहाँ ट्याक्स तिर्नुपर्छ। अनि त्यसरी ट्याक्स कलेक्सन गरेको, राउटेबाट कलेक्सन भएको ट्याक्स, अनि आफू तलब तोक्ने, आफै भत्ता तोक्ने, आफै विदेश भ्रमण गर्ने, कहिल्यै नसोध्ने नैतिकता हो यो? तपाईँहरू भन्नुहोस् न मलाई। मैले गलत बोलेको छु भने मलाई सच्याउनुहोस्, तर मैले त यसलाई अचत्तै अनैतिक काम भनेको छु। र यो 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टले प्रयोग गरिरहेका छन्। हिजो पञ्चहरूले गर्थे, यही कामको निरन्तरता छ। अहिले जनतालाई ट्याक्स तिर्ने बेलामा आऊ अनलाइनबाट ट्याक्स तिर्ने, तर सेवा दिनुपर्ने बेलामा सिंहदरबारमा जनता पस्न पाउँदैन। तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ भने गर्छौँ भन्नुहोस्, होइन भने ताली पिटेर स्वागत गर्नुहोस्। अब सिंहदरबारभित्र जनता पस्न पाउनुपर्छ। सार्वजनिक संस्थानहरू, सार्वजनिक सेवाका निकायहरू, जसले सरकारले सेवा दिन्छु भनेको छ, एउटा लाइसेन्स दिनलाई नसक्ने सरकार जनताबाट अनलाइनमा पैसा लिन्छ, रेभिन्यू चाहिँ ट्याक्स लिन्छ,
तर सिंहदरबार जब छिर्ने बेला आयो जनताले सिंहदरबार छिर्न पाउँदैनन्। त्यसैले मैले आग्रह गर्ने गरेको छु, मैले घोषणा गरेको छु, म सिंहदरबारको पर्खाल मैले जितेँ भने भोलिपल्टै जनताले मलाई ट्रस्ट गरे भने भोलिपल्टै डोजर लगाएर भत्काउने मेरो प्रयास हुनेछ र देशभरिका पर्खालहरू म भत्काउँछु। ट्याक्स लिन आऊ सेवा दिने बेलामा ढोका बन्द गर्न पाइन्छ? तपाईले सोच्नु भएको छ यो कुरो? अफिसहरू महल जस्ता छन् जनताको ट्याक्सबाट, उनका अफिसका कम्पाउन्डहरू ठूला छन् जनताको पैसाबाट। त्यहाँ जनता उभिन नपाउने, त्यहाँ जनता प्रवेश गर्न नपाउने, त्यो रुखको छहारी जनताले चाहिँ लिन नपाउने। यही हो जनताको शासन, यही हो गरिबको शासन। यसैको निम्ति जनताले डेमोक्रेसीको लागि फाइट गरेको। नेपाल गरिब विरोधी सरकार हो, नेपाल गरिब विरोधी स्टेट हो कसरी भन्ने तपाईहरुलाई लाग्न सक्छ। आदरणीय साथीहरू, मैले लगाएको शर्ट र विनोद चौधरीजीले शर्ट किन्नुभयो भने यो शर्टको ट्याक्स बराबर हो। हामी एउटा पसलमा ट्याक्स बराबर किन्न गयौं भने गरिब र धनीलाई बराबर ट्याक्स लाग्छ, इक्वल ट्याक्स छ। जसले दैनिक करोडौं रुपैयाँ कमाउँछ त्यसलाई पनि त्यही पैसा, जसले दैनिक 500 रुपैयाँ कमाउन सक्दैन त्यसलाई पनि त्यही ट्याक्स। यही हो नैतिकता, यही हो गरिबको समर्थन। म यो अन्त्य गर्न चाहन्छु। गरिबलाई ट्याक्स फ्री गर, कम्प्लिट ट्याक्स फ्री गर। जो पोभर्टीको लाइन मुनि छ त्यसलाई ट्याक्स नलिदेऊ न, त्यसले राम्रो सर्ट लाउन सक्छ, राम्रो प्यान्ट लाउन सक्छ, राम्रो औषधि उपचार गर्न सक्छ, त्यसलाई ट्याक्स किन लगाएको? अनिखेरि जो धनी छ त्यसलाई चाहिँ ट्याक्स दिन पाइन्छ, त्यो पनि लुट्न पाइँदैन। भलन्टरी ट्याक्सेसन, धनीलाई पनि भलन्टरी। तिमीले कमाएका छौ, कति ट्याक्स तिर्न सक्छौ राज्यको लागि तिर भन्ने हो हामीले। त्यसो गर्दा हुन्छ के त? त्यसो गर्दाखेरि उसँग लिक्विडिटी गोजीमा पैसा रहन्छ र एन्टरप्रेन्योरशिप गर्ने मान्छेले लगानी गर्छ, इन्भेस्टमेन्ट गर्छ। उसले सिरानीमा पैसा राख्दैन। इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँ रोजगारीको सिर्जना हुन्छ, इकोनोमी बुम हुन्छ। त्यसैले जनताको पैसा राज्यले लिने जुन तरिका छ, स्टेट इज अल इन अल, स्टेट अल इन अल होइन। सरकार सबै थोक होइन, जनता हो सबै थोक। सरकारले त वातावरण मात्रै बनाइदिने हो। त्यसैले मैले भने सरकार तिमी गार्जियन होइन, तिमी सर्भेन्ट हो। नेपालीहरूलाई पढाउन सिकाइयो स्कुलमा र युनिभर्सिटीमा, सरकार अभिभावक हो, अभिभावक होइन। हाम्रो अभिभावक हामीसँगै छन्, हाम्रो घरमा बुढा बाबुआमा छन्, प्रत्येकको अभिभावक आफ्नै घरमा छन्। म सरकारलाई अभिभावक मान्दिनँ, म सरकारलाई सर्भेन्ट मान्छु। बिकज आई हेभ पेड फर यु। तिम्रो लागि मैले तलबको व्यवस्था गरिदिएको छु। त्यो तलब खाने मान्छे अभिभावक हुँदैन, त्यो नोकर हुन्छ। सरकार नोकर हो। त्यसैले परिभाषा बदल्नु पर्यो। म त्यही परिभाषा बदल्न निर्वाचनमा आएको हुँ। साथीहरू, मैले लाइसेन्सिङ सिस्टमको खारेजीको प्रस्ताव गरेको छु। लाइसेन्सिङ सिस्टमले नेपालका उद्योगहरू बन्द भए। लाइसेन्सिङ सिस्टमले फरेन इन्भेस्टमेन्ट नेपालमा आएन। नेपालकै इन्भेस्टमेन्ट धनीमानीहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न छोडे। मैले आग्रह गर्न चाहिँ लाइसेन्सिङ सिस्टम खारेज गरिदिउँ। त्यसो गर्दाखेरि प्राली कम्पनी सरकारकै सबै बन्द गर्दा हुन्छ। तिनले खाने अरबौं बजेट त्यो सेभ हुन्छ। जनताले कुनै उद्योग खोल्न चाहे भने खाली पर्मिसन सिस्टम मात्रै लागू गरौँ। उसले निवेदन दिन्छ लोकल लेभलमा, नगरपालिकामा, म यति उद्योग, यो उद्योग खोल्दैछु, यो उद्योगमा यतिजनाले रोजगारी पाउँछन् भनेर लोकल लेभलमा उसले एउटा निवेदन दिन्छ। निवेदन दिएपछि उसले इमिडिएट 25 आधा घण्टाभित्र उसले तिमीले काम गर्न पाउँछौ, गो अहेड भनेर पर्मिसनको कागज दिनुपर्छ। त्यस्तो सिस्टम इन्ट्रोड्युस गरौँ। त्यसो गर्ने हो भने नेपालमा 1 वर्षभित्र हजारौं उद्योगहरू खुल्छन्। एकातिर हामीले फ्री ट्रेडको अवधारणा मैले प्रस्तुत गर्न चाहन्छु। कस्टम ड्युटिजमा फ्री होस् भन्न चाहन्छु। रिस्ट्रिक्सन, भन्सारमा जुन फ्री मोभमेन्ट अफ गुड्स एन्ड सर्भिसेस हुनुपर्ने हो त्यसको म पक्षपाती हुँ। फ्री मोभमेन्ट हुनुपर्छ। एउटा कार चढ्नु पर्यो भने 200% ट्याक्स तिर्नुपर्छ यो सरकारलाई। चामल ल्याउनु पर्यो भने 82% कर तिर्नुपर्छ यो सरकारलाई। हामीले फ्रुट्स खानु पर्यो भने कस्टम ड्युटिज 62 देखि 72% सम्म तिर्नुपर्छ यो सरकारलाई। अनिखेरि फ्रुट्स महँगो हुँदैन। त्यसैले मैले भने म फ्री ट्रेड, बोर्डरको फ्री ट्रेडमा विश्वास गर्छु। फ्री मोभमेन्ट अफ गुड्स एन्ड सर्भिसेस हुनुपर्छ नेपालमा। त्यसो गर्दाखेरि जनताले डेमोक्रेसीको फ्रुट्स पाउँछन्।
सस्तो हुन्छ यहाँ फुडहरू, सस्तो हुन्छ यहाँ सामानहरू। अनि मैले भने ओलिगार्की बन्द गरौँ। म ओलिगार्की विरोधी हुँ, म रहन्छु। ओलिगार्की भनेको साथीहरू आफ्ना क्याडरलाई बिजनेस दिने प्रक्रियालाई हामी ओलिगार्की भनेर भन्छौँ। विनोद चौधरी को? हिजोको एमाले, आजको नेपाली काङ्ग्रेस। हि इज द क्याडर अफ काङ्ग्रेस टुडे। ऊ कार्यकर्ता हो नेपाली काङ्ग्रेसको। त्यसै गरी सबैलाई कार्यकर्ता बनाएको छ। म यो कार्यकर्ताबाट बिजनेस गर्दाखेरि उसले कानुन बनाएर ठग्छ, उसले जतिसुकै ठगे पनि उसलाई कारबाही गर्ने हिम्मत नेपालको प्रशासनले राख्दैन। किनभने नेपाल रुल अफ लबाट गभर्न भएको कन्ट्री होइन, यो रुल बाई लबाट गभर्न भएको छ। जनता जति नेता बलियो हुन्छ साथीहरू, त्यत्तिकै जनता कानुन सानो हुन्छ नेपालमा। जनता नेता बलियो हुँदा कानुन सानो हुने, कमजोर हुने देश हो नेपाल। कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। त्यसैले मैले कानुन भनेको आगो हो, त्यसले जसलाई पनि पोल्नुपर्छ। तर नेपालमा पोल्दैन। एउटा सिटिङ सभामुख रक्सीको बोतल लिएर कसैको कोठामा राति जान्छ, एउटी महिलाले एफआइआर दर्ता गर्छिन्, उनको पद पनि यसो धाराशाही पारिदिए जस्तो हुन्छ। अनि 2-3 महिना पछाडि त्यो त गलत रहेछ भनेर चोख्याउने काम हुन्छ। यही हो कानुन। तिनको सीसीटीभी फुटेज खोइ, त्यसको महत्त्व कहाँनेर छ? एउटा फाइनान्स मिनिस्टर जसले अनेक सेटिङमा मान्छेले प्रमाण साथ पेश गरेका छन् गलत भएको छ। यो एउटा निहित ग्रुपलाई, एउटा वर्गलाई, एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई फाइदा हुने गरिकन यी सब धन्दाहरू भइरहेका छन् भनेर प्रमाणहरू पेश गर्दाखेरि 15 दिन पछाडि डिलिट भयो। यही हो रेस्पोन्सिबिलिटी, यही हो कानुनको शासन। एउटा पार्टीको महासचिव बालुवाटारमा 8 आना जग्गा क्याप्चर गरेर बस्छ, तर उसले फिर्ता गरेपछि सिद्धियो त। यही हो कानुन, यही हो नियम। एउटी बच्ची सुदूरपश्चिमकी बच्चीलाई अत्याचार गरेर मारियो, परिवार करायो, त्यो क्षेत्रका सबै कराए। साथीहरू, तिनले न्याय पाइन् आजसम्म। यही हो न्यायको देश। हामीले खोजेको देश यस्तै हो। यदि यस्तै देश हुने हो भने साथीहरू, यो देशमा उनीहरूकै मुन्द्रे कुण्डले झ्यापुल्ले बाहेक यो देशमा एउटा पनि सज्जन नागरिक बस्न सक्दैन। अब 10 वर्षभित्र यो देश खाली हुन्छ। यही हो जस्टिस, यही हो कानुनी शासन। अनि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई कानुनी शासनको आग्रह गर्ने, अब यिनलाई चुनावबाट हराइदिने हो। निर्वाचन मार्फत काङ्ग्रेस र कम्युनिस्टका सुदूरपश्चिमदेखि पूर्वसम्मका, हिमालदेखि तराईसम्मका सम्पूर्ण काङ्ग्रेस र कम्युनिस्टका नेता, चाहे त्यो जोसुकै झोले कार्यकर्ता अरू आओस्, स्वतन्त्रलाई मत दिनुहोस्। मेरो आग्रह त्यही छ। किनभने त्योसँग कमसेकम गुन्डागर्दी गर्न सक्दैन, किन त्योसँग कार्यकर्ता हुँदैन, कार्यकर्ता पाल्ने पैसा हुँदैन, त्योसँग पुँजीपतिहरू डराउँदैनन्, उद्योग व्यवसायीहरू डराउँदैनन्, किनकि ऊ एक्लै हुन्छ। उसले कमसेकम दादागिरी त देखाउन सक्दैन। तर यहाँ त अर्गनाइज्ड माइनोरिटीले, डिसअर्गनाइज्ड अनअर्गनाइज्ड मेजोरिटीले टेरोराइज गरेर शासन गर्ने जुन पद्धतिको विकास भयो, त्यो नै खतरनाक हो। त्यसले नेपाललाई क्रमशः पिपुल्स डेमोक्रेसीतिर लाँदैछ। कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेसी सिद्धिँदैछ। मेरो चिन्ता त्यसैको निम्ति हो। म मल्टिपार्टी डेमोक्रेसी चाहन्छु, म फन्डामेन्टल ह्युमन राइट चाहन्छु, म लिबर्टी चाहन्छु, म फ्रिडम चाहन्छु, म स्वतन्त्रतापूर्वक मान्छे बाँच्न पाउने अधिकारको ग्यारेन्टी होस्, उसको सम्पत्तिमाथिको हक कायम होस् भन्न चाहन्छु। तर आज नेपालमा व्यक्तिको सम्पत्तिमाथि राज्यले कुनै पनि बेला अतिक्रमण गर्न सक्छ। म बलियो प्रोपर्टी ल र कन्ट्र्याक्ट ल बनाउन चाहन्छु। चाहे माग्नेको, बेगरको एउटा सानो टुक्रा, एउटा भाँडो होस् सानो, भिख माग्ने भाँडो नै किन नहोस्, त्यो उसको सम्पत्ति हो। म त्यो उसको सम्पत्ति अछुँडो हुनुपर्छ भन्छु। तर अनेक नाउँमा सरकारले अर्का व्यक्तिको सम्पत्ति क्याप्चर गर्ने, लिलाम गरिदिने र व्यक्तिका सम्पत्तिहरूलाई यसै राखिदिने। रेल गुड्छ अब भनेर कति वर्षदेखि तराईका थुप्रै हजारौं बिघा जमिनहरू आज रेल गुड्ने नाउँमा हामी रेल गुडाउँछौँ भनेर व्यक्तिका जग्गाहरू कब्जा गरिएको छ। बाटो बनाउने नाउँमा 3 आना जग्गामा बनेका काठमाडौँका घरहरू भत्काइएको छ। तँलाई मुआब्जा दिन्छु, यो सार्वजनिक बाटो सम्पत्ति जति जम्मै सरकारको हो। मालपोत कर म खारेज गर्न चाहन्छु। किन खारेज गर्न चाहन्छु भने सरकारले भन्यो हामीले त तिमीसँग कर लिएर तिमीलाई दिया जग्गा हो त्यो।
दे आर फ्रड पिपल, दे आर फेक लिडर, जसले जनताको सम्पत्ति तिमीलाई त मैले दिया हुँ, कर लिँदै तिमीलाई भोग चलनको लागि दिया हुँ भन्छ, त्योभन्दा झुट्टा मान्छेहरूको हुन्छ। त्यसैले मैले भने मालपोत कर खारेज गर्नुपर्छ। जनताको सम्पत्ति अक्षुण्ण उसको एक आनै होस् अथवा 1 रुपैयाँ होस् अथवा 5 रुपैयाँ होस् अथवा हजारौं हजार बिघा होस्, जनताको सम्पत्ति जनताको हातमै हुनुपर्छ। म फ्री सोइलमा विश्वास गर्छु। म गरिबी घटाउने 3वटा उपाय म प्रस्तुत गर्न चाहन्छु आम नागरिक समक्ष। साथीहरू, जनतालाई हजारौं बिघा जमिन तराईका र लाखौं रोपनी जमिन काठमाडौँ र पहाडी भागमा यत्तिकै आइडल बसेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा त्यहाँका लोकल नेवार कम्युनिटीको थियो। सरकारले लियो त्रिभुवन विश्वविद्यालय बनाउँछु भनेर, तर विश्वविद्यालय बाहेकका हजारौं रोपनी जग्गा त्यहाँ अहिले उनका कांग्रेस र कम्युनिस्टका भातृ संगठनहरू, उनले खानी पेट्रोल पम्प र अनेक किसिमका मठ मन्दिरलाई बाँडिएको छ। जायज हो यो? जनताले खेती गर्ने जमिन लिएर अनिखेरि तिनले भात खानी होटल चलाउन मिल्छ? त्यो जनतालाई दिनु पर्दैन? जनताको सम्पत्ति। मैले आग्रह गर्न चाहिँ यस्ता थुप्रै जग्गा मूलपानीमा छ। त्रिभुवन विश्वविद्यालयको जग्गा छ जनतासँग खोसेर लिएको। प्रोपर्टी ल बलियो छैन नेपालमा। मैले यदि ती जग्गाहरू जनताले कमाउन पाए भने जनताले पेटभरि खान पाउँछन्। शेरबहादुर देउबाजीको सरकार बन्ने बित्तिकै बुटवलमा 1900 बिघा जमिनमा केही सुकुम्बासीहरू गएर हामी बस्छौँ भनेर जानुभयो। यही सरकार होइन जसले 4 जना मारेको? तपाईलाई स्मरण छ कि छैन? यही सरकारले 4 जना सुकुम्बासीहरू जो त्यो 1900 बिघामा हामी खेतीपाती गर्छौँ, हामी कमाएर खान्छौँ भनेर भनेका थिए, तिनलाई भट्टाभट्टी किरा फट्याङ्ग्रा जसरी मारेको होइन? अनि यो सरकारलाई तपाईँ गरिबको सरकार भन्नुहुन्छ? यिनले राउटेको झोप्रोमा आगो लगाएको होइन, चितवनमा? अनि तपाईँ यही सरकारलाई फेरि भन्नुहुन्छ गरिबको सरकार? पटक पटक तपाईँहरू भोट दिनुहुन्छ भन्ने कसलाई